दुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरीको बाइसौँ स्थापना दिवसको अवसर पारेर इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा जना रक्तदाताहरूले रक्त रक्तदान गरेका छन् सहकारीका अध्यक्ष कुबेर शर्माको अध्यक्षता तथा समाजसेवी राजेश श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा जना महिला पुरुषले रक्तदान गरेका हुन् जाडोको समयमा रक्तदान कार्यक्रम न्यून हुने गरेकोतर्फ मध्यनजर गर्दै सहकारीको स्थापना दिवसको अवसर पारेर रक्तदान कार्यक्रम आयोजना गरिएको कार्यक्रम संयोजक नवराज पौडेलले जानकारी दिए स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आउने बिरामीहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सहकारी रक्तदान कार्यक्रमको आयोजना गरेको समेत जनाइयो रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त संसार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो